पुमाचा फिल्म्स प्रेजेंट मुटुको भित्रदेखि भित्रको आफ्नै छम्माले पनि उल्लेन्दे अब मलाई रिस उठ्यो मलाई रिस उठेपछि कि आँखा देखिन पुएँ म त मोबाइल फेरिन्छु मोबाइल नै त फुटाउनुहुन्न हो फेरि उतीसँग सम्पर्क नै टुट्छ नि फेरि म त पानी बिनाको माछा जस्तै प्रीति प्रीति हुन्छु तारासँग हो अरूले जे भने पनि उसले चाहिँ मलाई फुल्दै भन्न सही नहुने हो के उसले नै फुल्दै भन्दा साँच्चै दुख्यो अफलाइन पो भयो त फुलकुमार भनेर कता मजा लाग्थ्यो फुलेन्दे भन्दा साँच्चै साङ अनि उहाँ तुपमा गरेको छ ए हो पर्दो सुक्दै भयो त्यही रहेछ त हौ